कुनै पनि राष्ट्रवादी काम त्यो सदनमा हाम्रो उपस्थितिमा हामी हुन दिने छैनौँ। पहरेदारको काम गर्न चाहिँ हामी 21 जना पर्याप्त छौँ, बाहुबली नै होला हामी 21 जना, कुनै चिन्ता छैन त्यसमा। राजनीतिक रूपमा एउटा पार्टीमा जोडिएन, एउटा न एउटा पद लिउँला र त्यो पार्टीबाट पद लिएर हामी कुनै न कुनै ठाउँमा पुग्लौँ भनेर आएका होइनौँ। हामीले गत वर्षको चुनावमा बजाइसकेका छौँ, बस यसलाई अझ ठुलो आवाजमा घन्काउन मात्र बाँकी छ। 84मा यो घन्किन्छ, यो घन्टी मजाले घन्किन्छ। मलाई यही लाग्छ कि नेपाली जनताले घर घरबाट परिवर्तनको जुन आशा गरिरहेका थिए त्यो आशालाई प्रतिनिधित्व गर्ने दलका रूपमा ठ्याक्कै नेपाली जनताले मनमा सोचेको कुरालाई त्यो मनको भाका टिपेर हामीले पार्टी सुरुवात गरेको हो भन्ने मलाई लाग्छ। यो 1 वर्षको हाम्रो यो गतिविधि र 1 वर्षभित्र हामीले जसरी आफूलाई संसदमा पुर्यायौँ, छोटो समय सरकारमा राख्यौँ र अहिले एउटा रचनात्मक प्रतिपक्षको रूपमा आफूलाई प्रस्तुत गरिरहेका छौँ र यसबिचमा आम नागरिकले हामीबाट गरेको अपेक्षा, विभिन्न कार्यक्रमहरू, अन्तर्क्रिया र यहाँहरू जस्ता उत्साही युवा साथीहरूको अझ विशेष सहभागिताले मलाई यही भन्न बारे भन्नुपर्ने अवस्था सृजना गरेको छ कि साँच्चै नै यो मुलुकले खोजेको परिवर्तन र मुलुकले खोजेको परिवर्तनको संवाहक नै राष्ट्रिय स्वतन्त्र पार्टी हो, यसको अर्को विकल्प छैन। मुलुकले खोजेको परिवर्तनको ठिक समयमा सुरुवात भएको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने कुरामा मलाई कुनै पनि दुविधा छैन। यो 1 वर्षको यात्रामा यसबिचमा भएका गतिविधि र आम सर्वसाधारणको यसप्रतिको चासो, आम निर्वाचन र त्यसपछिको निर्वाचनको परिणामले यसै भनिरहेको छ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक विषयहरूमा टिका टिप्पणी, राजनीतिक विषयहरूमा लामा लामा भाषणहरू गर्नका लागि हामीसँग समय छ। त्यसमा विचार, त्यसभित्र विमति, त्यसका चर्चा परिचर्चामा हामी पनि वर्षौँ खर्च गर्न चाह्यौँ भने सक्छौँ, तर हामीले त्यसलाई अहिले प्राथमिकता बनाएनौँ। यसको अर्थ यो होइन कि राजनीतिक दल आफ्नो स्पष्ट विचार बिना नै अगाडि बढ्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जनजीविकाको मुद्दालाई प्रमुख मुद्दा बनाएको छ, जसलाई प्रत्यक्ष प्रभाव पारेको विषय भनेको कुशासन। मुलुकमा कुशासनका कारणले आज जस्तो अवस्था हामीले भोग्नु परेको छ त्यो नै राष्ट्रिय स्वतन्त्र पार्टी जन्मनुको मूल कारण हो। त्यसैले आफ्नो जन्मको मूल कारणलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो मूल कार्यक्रम बनाएको छ, भ्रष्टाचारको अन्त्य, त्यो अन्त्य पनि जरो उखालेर फाल्ने अन्त्यलाई मूल कार्यक्रम बनाएको छ। धेरै मानिसहरूले तपाईँ हामीलाई आरोप लगाइरहेका हुन सक्छन्, कहिलेकाहीँ कतिपय साथीहरू चाहिँ अलिकति राजनीतिक रूपमा सचेत हुनुहुन्छ, उहाँहरूलाई यदि कसैले होइन म त अब त यो मुलुकमा भविष्य राष्ट्रिय स्वतन्त्र पार्टीको देखिएको छ, म चाहिँ अब यो पार्टीभित्र आबद्ध हुन्छु भनेर तपाईँहरूमध्ये अलिकति राजनीतिक रूपमा सचेत मान्छेले केही भन्नुभयो भने तपाईँलाई प्रतिप्रश्न आउँछ, नीति छैन, विचार छैन, सिद्धान्त छैन, आदर्श छैन, केही चिज छैन भनेर तपाईँलाई धेरै मान्छेले भन्ने गरेको तपाईँहरू सुन्न सक्नुहुन्छ। तपाईँलाई त्यस किसिमको अलिकति राजनीतिक रूपमा सचेत मान्छेहरूलाई यसरी प्रतिप्रश्न गर्ने गरेको हामीले पाएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना विचारहरू प्रारम्भिक रूपमा एउटा राजनीतिक दलले राख्नुपर्ने विचारहरू राख्दै आएको छ र हामीले संविधानलाई मानेर वर्तमान व्यवस्थालाई मानेर अगाडि बढेका छौँ, जसलाई हामीले पार्टी स्थापना हुँदाखेरि नै भनेका हौँ। हो, शासकीय स्वरूपमा हाम्रा विमतिहरू छन्, सुधारका ठाउँहरू छन्, तिनलाई क्रमशः परिष्कृत, परिमार्जित र हामीले जुन विचारका माध्यमबाट पार्टीलाई सुरुवात गऱ्यौँ त्यसलाई परिमार्जित, थप परिभाषित गर्दै जाने कार्यमा त हामी लाग्छौँ भनेर भन्ने रहेका छौँ। तर मूल समस्या जुन हामीले भन्यौँ, जुन कारणले हामी यो दलबाट राजनीतिक यात्रा गर्नु पर्यो, त्यो मूल कारणलाई हामीले हाम्रो चेकलिस्टको 1 नम्बरमा राखेका हौँ भन्न मात्र खोजेका हौँ। विचार निर्माणका कार्यक्रमहरूलाई निरन्तरता प्रदान गर्छौँ। आज वर्षौँसम्म यही समाजमा रहेका राजनीतिक दलहरूमा पनि विचार विमर्शहरू जरुरी रहेको छ। यो त एउटा प्रक्रिया हो। भर्खरै जन्मिएको एउटा दललाई यति धेरै भार बोकाएर खिचाइदिने र त्यही भारबाट चाहिँ यो उम्किनै नसकोस्, त्यही भारीमै यो रन्थनी रहोस् भन्ने सोचेर कयौँ मान्छेले जबरजस्त हामीमाथि अनेक प्रश्नमाथि प्रश्न, शङ्कामाथि शङ्का अनि अन्दाजी शङ्काहरू निरन्तर गरिरहेका छन्, भ्रममाथि भ्रम चलाइरहेका छन् र घेराबन्दी कति भयो भन्ने कुरा त यहाँहरूले देखि नै हाल्नुभएको छ।
तर हामी यी सबै कुराका बावजुद पनि नेपाली जनताले हाम्रो जन्मलाई मूल रूपमा किन हेरेका छन् र किन महत्त्व दिएका छन् भन्ने कुरालाई एक नम्बरको प्राथमिकतामा राखेर अगाडि बढेका छन्। त्यो भनेको मैले अघि भने जस्तै भ्रष्टाचारको अन्त्य नै हो। यो पार्टी स्थापना हुनुका धेरै कारणहरूमध्ये मुलुकमा कुशासन भएको कारण चाहिँ एउटा प्रमुख कारण हो। त्यसको अन्त्य नगरिकन त यसको उद्देश्य नै प्राप्ति हुँदैन। त्यस कारणले यसमा चाहिँ हामी निर्भर छौँ। सुशासनका माध्यमबाट समृद्धि जहाँ सामाजिक न्याय स्थापित होस् बस यिनै खम्बाहरू बोकेर हामी अगाडि बढेका हौँ। आदरणीय साथीहरू, विशेष गरेर अर्घाखाँचीबाट जोडिनुभएका साथीहरूको लागि मैले भन्नै पर्ने हुन्छ, अझ बढी नेपालको ब्युरोक्रेसीमा कर्मचारी तन्त्रमा अर्घाखाँचीका साथीहरूको धेरै योगदान धेरै सहभागिता रहेको छ। त्यो आफैमा एउटा कयौँ प्रश्नको घेराभित्र बसेको छ। तर हामीलाई लाग्दैन कि यदि नेतृत्वले सुशासनको प्रत्याभूति दियो भने कर्मचारी तन्त्रलाई गाली लगाएर दोष लगाएर दोष जति कर्मचारी तन्त्रको टाउकोमा थुपारेर निस्किनुपर्छ भन्ने हामीलाई लाग्दैन। चाह्यो भने नेतृत्वले चाह्यो भने एक्जिक्युटिभ मान्छेले चाह्यो भने प्रमुख मान्छेले चाह्यो भने सुशासनको ग्यारेन्टी हुनसक्छ। यो कुरामा हामी निर्धक्क छौँ। हामीले त्यसको अभ्यास गर्ने कोसिस पनि गऱ्यौँ। सिंहदरबार अरू किन गए त्यो उनीहरूको विषय होला, सरकारमा अरू किन गए प्राय सरकारमा जाने कुरा चाहिँ असाध्यै आलोचित हुने गर्दछ। हामीले सुरुमा आलोचना पनि खेप्यौँ र आज मलाई कयौँ सञ्चार माध्यम लगायत कयौँ मान्छेहरूले सोधिरहनु भएको छ, तपाईँले त्यो 30-32 दिनमा गृह मन्त्रालय बसेर के गर्नुभयो जसलाई चाहिँ त्यसका सम्बद्ध इमान्दार मान्छेहरू अहिले पनि तारिफ गर्छ। बोर्डरमा भएका राम्रा कामहरू, त्यहाँ भएको छ नि सुशासन, तस्करी नियन्त्रण, यस्ता विषयहरू भनिरहन्छन् के हो भनेर हामीलाई सोधिरहन्छन्। हामीले यही जान्न खोजेका थियौँ कि सत्तालाई सरकारलाई लुट्ने भाँडो बनायो भने त्यो बदनाम हुने हो, त्यसलाई कार्यकर्ता भर्तीको एउटा ठाउँ बनायो भने त्यसले जनतालाई डेलिभरी नदिने हो, तर इमान्दार नेतृत्वले चाह्यो भने त काम गर्न सक्दो रहेछ नि भन्ने कुरा हामीलाई स्थापित गर्नु थियो। समय पाउन सकेनौँ, तर जति समय पायौँ इमान्दारितापूर्वक हामीले काम गऱ्यौँ। त्यस्तै म अर्घाखाँचीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म भन्न चाहन्छु, हो यहाँका संरचनाहरूमा राजनीतिक हस्तक्षेप यति धेरै बढेको छ कि कर्मचारी केवल कर्मचारी रहँदैन, कुन दलको कर्मचारी भन्नुपर्छ, डाक्टर केवल डाक्टर हुन पाउँदैन, कुन दलको डाक्टर हुनु परेको छ, इन्जिनियर इन्जिनियर मात्र हुन पाउँदैन, कुन दलको इन्जिनियर हुनु परेको छ, हुँदा हुँदा समाज राजनीतिले यसरी बाँडिएको छ कि घरमा कुनै बच्चा जन्मियो भने छोरा वा छोरी जन्मिँदैन, काङ्ग्रेस जन्मियो कि कम्युनिस्ट जन्मियो कि राप्रपा जन्मियो कि राष्ट्रपा जन्मियो भन्ने भएको छ। अहिले समाज त्यसरी राजनीतिकरण भएको छ। गाउँको एउटा घर त्यो घर हुँदैन, काङ्ग्रेसको घर हो कि कम्युनिस्टको घर हो कि राष्ट्रपाको घर हुन्छ, यो संसारमा काहीँ पनि हुँदैन, घर त घर हुन्छ। एउटा मान्छेको आफ्नो सामाजिक प्रतिष्ठा होला, कुनै एउटा डक्टरको घर होला, कुनै वकिलको घर होला, पत्रकारको घर होला, कलाकारको घर होला, तर त्योभन्दा पनि माथि गएर कुनै एउटा अमुक राजनीतिक दलको घर हुन्छ, दलको मान्छे हुन्छ। देश नै समाज नै हरेक ठाउँ बाँडिएको र कर्मचारी तन्त्रदेखि लिएर पेसागत सङ्घ सङ्गठन पनि त्यसरी गएको हुनाले हामी पनि काहीँ न काहीँ विभक्त भएका हौँ होला, बाँडिएका छौँ होला। तर म विश्वस्त हुन तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आस्थावान हुनु रहनुले तपाईँलाई भएको दललाई छोड्नुपर्छ पनि भन्दैन, र हाम्रो दलभित्र तपाईँको आबद्धताको सुनिश्चितता पनि हामीलाई चाहिँदैन। तपाईँ बाँचुन्जेल, तपाईँ कर्मचारी हुनुहुन्छ भने तपाईँ रहुन्जेलसम्म तपाईँले कहिले पनि हाम्रो दलको सदस्यता लिनै पर्दैन। हामीले प्रावधान नै राखेका छैनौँ, हामीले त्यस्तो भातृ सङ्गठनहरूको परिकल्पना नै गरेका छैनौँ। यही भातृ सङ्गठनहरूले गर्दाखेरि जुन समस्या सिर्जना भएको छ हामी त्यसबाट मुक्त हुन चाहन्छौँ। कर्मचारी तन्त्रले निर्बाध रूपमा काम गर्न पाओस्, प्रहरी प्रशासनले प्रचलित ऐन कानुनको अधीनमा रहेर नागरिकको हितलाई प्रमुख विषयवस्तु बनाएर काम गर्न सकोस्, त्यति मात्र हामी चाहन्छौँ। कुनै दलको मान्छेको आदेश होइन, नेपाली जनताको आदेशलाई मानोस्, कानुनको पालना गरोस् भन्ने परिकल्पना हामीले गरेका छौँ। त्यसैले म यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने हो, राजनीतिक रूपमा परिवर्तन गर्न सकिएन, राजनीतिको मूल धारमा गएर परिवर्तन गर्न सकिएनछ भने यति धेरै व्यक्तित्वलाई परिवर्तन गर्न नसकिने रहेछ। पछिल्लो समय पार्टीमा जोडिनुभएका माननीय डाक्टर सोनिम वाग्लेको उपस्थितिलाई अत्यन्त धेरै अर्थपूर्ण ढङ्गले हेरियो, किनभने
राजनीति कसले गर्ने भन्ने कुराको एउटा मानक बनेको थियो समाजमा। राजनीति कसले गर्नुपर्छ भन्ने कुराको मानक चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएरै छाड्छ। त्यो चाहिँ हामीले प्रतिबद्धता दियो। जुन अवस्थामा मुलुक पुगेको छ त्यहाँ विषय विज्ञहरूको आवश्यकता पर्नेछ। यदि हामीले नीति निर्माण तहमा सही ढङ्गले काम गरेनौँ भने, यसै गरी मुलुक चलिरहने हो भने, आज प्रत्येक दिन म कहिलेकाहीँ ठुलो सङ्ख्यामा युवाहरू देख्दा छक्क पर्छु कि युवाहरू, यतिका युवाहरू अझै देशमा बाँकी नै छन्। मलाई आश्चर्य लाग्छ। अनि मलाई कसैले भन्नुभएको थियो, तपाईँले देख्नुभएको मात्र हो, कैयौँ युवाहरू त पासपोर्ट बुझाएर भिजाको प्रतीक्षामा गरिरहनु भएका युवाहरू मात्रै हो भन्नुभएको छ। कति दुःखद कुरा छ, कति धेरै दुःखद विषय छ। आफ्नो मुलुकमा सम्भावनाको कुनै ठाउँ नदेखेपछि नै मान्छे बाहिर जाने हो। आज कुनै सम्भावना नदेखिएको ठाउँमा हामी एउटा सम्भावना बोकेर आएका छौँ। नो होप भएको ठाउँमा न्यू होप भनेर राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको छ। हामी यसलाई कार्यान्वयन गरेरै छोड्छौँ। त्यस कारणले यसभन्दा अगाडि पुरै जिन्दगीभरि र आफूभन्दा अघिल्लो पुस्ता पनि कुन राजनीतिक दलमा आस्थावान थियो, कुन राजनीतिक दलमा सक्रिय थियो भन्ने कुराले के फरक पार्यो र जब हुर्काएपछि छोराछोरीलाई प्लेन चढाएर गच्छ अनुसारको देशमा पठाउनै पर्ने समाज बनाएपछि जिन्दगीभरि तपाईँले र तपाईँका बाबाआमाले, हजुरबा हजुरआमाले बोकेको आदर्शले खोइ त के गर्यो र केही पनि गरेन। आदर्शको भारीलाई हामीले प्राथमिकता दिएनौँ। यद्यपि राजनीतिक दलमा आफ्नो आदर्श, आफ्नो सिद्धान्त, आफ्नो विचार हुनैपर्छ, त्यसबाट हामी भाग्न सक्दैनौँ। तर तिनै विचार, तिनै सिद्धान्तले थिचिरहँदा हामीले प्रत्येक दिन 5-6 हजार आफ्ना युवाहरूलाई विदेश पठाइरहेका छौँ भने, त्यो सिद्धान्तको भारीलाई अलिकति बिसाउन केही बेर र मुलुकको मूल समस्यामा केन्द्रित हौँ, जुन भ्रष्टाचार हो त्यसको जरौ खेलौँ। यति मात्र हाम्रो भनाइ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पार्टीप्रति आस्थावान साथीहरूको सङ्ख्या बढ्दै गएको परिप्रेक्ष्यमा हामीले असल साथीहरूलाई पार्टीभित्र जोड्ने क्रमलाई अगाडि बढाउनु पर्नेछ। यो क्रममा कयौँ भर पार्टी सुरुवातका दिनमा जोडिएका साथीहरू कता कता तर्सिनुहुन्छ, डराउनुहुन्छ, ओहो पार्टी त अन्य दलका अवसरवादीहरूले कब्जा गर्ने हुन् कि भनेर बडो डर मान्नुहुन्छ। म तपाईँहरूलाई एउटा कुरामा निर्धक्क पार्न चाहन्छु। हेर्नुहोस्, कुनै पनि राजनीतिक दलभित्र असल मान्छेहरू छैनन् भन्ने सोच्नु गलत कुरा हो। हरेक राजनीतिक दलभित्र राम्रा मान्छेहरू कमी छैन। अवसरवादीहरू हाम्रै दलभित्र पनि आउने क्रममा वा आइसकेको पनि हुन सक्दछ। यो समाज, यही समाजको बिचबाट हामीले राजनीतिक दल सुरुवात गरेका हौँ। हामी आउने बित्तिकै समाज एकाएक परिवर्तन हुने होइन, तर पार्टीभित्र एउटा विधि हुनुपर्छ। त्यो विधिले सही र गलतलाई छुट्याउन सक्ने ताकत राख्नुपर्छ। जान्नेलाई छान्ने भनेको, त्यो छान्ने भन्ने शब्दमा नजान्नेलाई अथवा गलतलाई छान्ने, त्यो फिल्टर गर्ने भन्ने पनि बुझ्नु पऱ्यो हामीले। छान्ने भने पिक गर्ने भयो, अर्को छान्ने भनेको हामी छान्छौँ नि नाङ्लोमा छान्ने जस्तो। गलतलाई छान्ने विधि पनि यही छ। गलत हुने बित्तिकै खोइ त हामीले 72 घन्टामा एकजना बहालवाला सांसदलाई कारवाही गरेर देखायौँ। नेपालको इतिहासमा त्यस्तो त भएको थिएन। हामीलाई त के सोचेका थिए भने, नयाँ पनि उस्तै त हो नि भनेर हामीलाई भन्न खोजिएको थिए। नयाँ उस्तै होइन, हामीले प्रमाणित गऱ्यौँ। नयाँ उस्तै हुन्थ्यो भने हामी गलत क्रियाकलाप गर्ने मान्छेलाई संरक्षण गर्छौँ, छोप्थ्यौँ, राख्थ्यौँ, त्यो सम्भव छैन। जोसुकै होस्, गलत क्रियाकलापबाट केही समय पार्टीमा केही मान्छेहरूले केही समयका लागि आफ्नो वर्चस्व कायम गर्लान्, तर गलत मान्छेहरू पार्टीमा सधैँ बसिरहँदैनन्। यो कुरामा तपाईँ निर्धक्क हुनुहोला। ज जसलाई शङ्का छ, एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीको विधान पढ्न हुन म अनुरोध गर्न चाहन्छु। विधानले स्पष्ट व्यवस्था गरेका छ, गलत मान्छेहरूलाई पार्टीभित्र आए पनि राख्ने ठाउँ त्यहाँ रहँदैन। विधिसम्मत तरिकाले पार्टी चल्छ। पार्टीको आन्तरिक लोकतन्त्र अत्यन्त मजबुत छ, बलियो छ। त्यसमा यहाँहरूलाई म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। अब हामीले लघुतावास राखेर, अब हामीलाई फलानुले के भन्ला भन्ने राखेर, अथवा हामीलाई चाहिँ बाबुबाजेलदेखि गर्दै आएको पार्टी छोड्दा के होला भन्ने सोच्यौँ भने, फेरि पनि हामीले पाउने समाज यही हो जुन समाजप्रति हामी बिहानदेखि बेलुकासम्म असन्तुष्टि प्रकट गरिरहन्छौँ। हामीले गरेको असन्तुष्टिको प्रकटले मुलुक नसप्रिने रहेछ। मलाई कसैले बताइदिए हुन्थ्यो अब यो असन्तुष्टि व्यक्त गरेर टेलिभिजनमा, मलाई त सजिलो थियो। यो पनि भएन, त्यो पनि भएन, यो पनि ठिक छैन, त्यो पनि ठिक छैन भनिरहन सजिलो थियो। भएका काण्डहरूमा टिका टिप्पणी गरेर टेलिभिजन कार्यक्रमलाई निरन्तरता दिनु कुनै ठुलो कुरो थिएन, सजिलै थियो। तर अब आफै गर्छु भनेर आउँदा कयौँ प्रश्नहरूको सामना गर्नु परेको छ, कयौँ घेराबन्दीमा पर्नु परेको छ, तर पनि हामी आँट गरेर आएका हौँ। जे देखिएको छ अहिले,
जति घेराबन्दी तपाईँले देख्नुभयो यो बाटो तपाईँलाई लाग्ला अब त सरासर रासोपा सररै जान्छ एकदम सजिलोसँग जान्छ चौरासीमा त एकदम सजिलो हुन्छ भन्ने यहाँहरू लागेको होला हो। नेपाली जनताले देखाएको बाटो त सजिलो छ तर यो बाटोमा अब सम्पूर्ण दलहरू राखेर जुन बाधा अड्छन् जुन घेराबन्दी गर्नेवाला छन् त्यो सातो जाने खालको छ तर हामी डराउँदैनौँ ढुक्क हुनुहोस्। नेपाली जनताले हामी जाने बाटो सहज देखाइदिएका छन्। सहजै 84 राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के हुन्छ भन्ने कुरा घर घरमा आम जनताले अनुमान गरिसकेका छन्। तर त्यो अनुमानलाई बाधा पुर्याउनको निमित्त अहिलेदेखि नै जुन प्रयासहरू चलेको छ त्यो प्रयासबाट चनाखो हुँदै जानुपर्ने हुन्छ। त्यस कारणले हामीमाथि हुने प्रहारहरूको हामीले सामना गर्नै पर्ने हुन्छ। हामीले दिएका विचारहरूलाई मण्डन गर्ने अनेक ढङ्गले त्यसको व्याख्या गर्ने त्यो काम निरन्तर चलिरहन्छ। हामीले नागरिकता विधेयकमा हामीले के भन्यौँ हामीले त्यतिखेर नै जब तत्कालीन राष्ट्रपतिले नागरिकता विधेयक रोक्दाखेरि हामीले के भनेका थियौँ भने त्यो संविधान विपरीतको काम भयो तर दलहरूको अकर्मण्यता पनि भयो सही बाटोबाट सही ढङ्गबाट ढोकाबाट नल्याइसकेपछि प्रक्रिया नपुर्याइसकेपछि हुने कुरा नै यस्तै हो भनेर हामीले त्यतिखेर पनि त्यो कुरा त्यतिखेरै त जब पार्टी निर्वाचनमै पुगेको थिएन हामीले त्यो कदमलाई असंवैधानिक भनिसकेका थियौँ भने त्यसैको निरन्तरतामा हामी छौँ। व्याख्या जसले जे गरे पनि हामीले वैवाहिक अङ्गीकृतका हकमा पनि यसले केही बोलोस् भनेकै हो जुन आम धेरै चासो राख्ने मानिसहरूले भनिरहेका छन् र सही ढङ्गले संसदबाट आओस् भनेर हामीले भनेका थियौँ। हामीले नेपाली आमाका छोराछोरीले यहीँ जन्मिएका मानिसहरूले उनीहरूका सन्तानले योग्य नेपाली नागरिकहरूले नागरिकता नपाउन् भनेर कहाँ कहिले बोल्यौँ कहाँ लेख्यौँ हामीले स्पष्ट पारेका छौँ। जन्मसिद्ध नागरिकले नेपाली नागरिकता पाउनुपर्छ उसले नागरिकता पाउने हक तपाईँको र हाम्रो बराबर हो भनेर हामीले भनेका छौँ। त्यो मात्र होइन महिलामाथि जुन विभेद गरिएको छ महिलामाथि जुन एउटा प्रावधान राखिएको छ कि बाबु ठेगान नभएको जस्ता अपमानजनक कुराहरू लेख्नुपर्ने जुन एउटा अवस्थामा नेपाली महिलालाई पारिएको छ त्यो विभेदकारी त्यो अपमानजनक कुराको पनि त सम्बोधन गर्नु पर्ला नि भनेर पनि हामीले स्पष्ट रूपमा भनेका छौँ। तर यसलाई जुन ढङ्गले व्याख्या गरियो जुन बाटोमा लग्यो यदि त्यो संसदमा आएको भए संसदले भन्नुपर्ने कुरा भन्थ्यो राख्नुपर्ने कुरा राख्थ्यो दुधको दुध पानीको पानी हुन्थ्यो को पक्षमा छ को विपक्षमा छ भन्ने थाहा हुन्थ्यो। तर जानाजान काहीँ न काहीँ कसै न कसैले यसमा मुद्दा हाल्छ भन्ने बुझेर हो कि जानाजान यस्तो बाटोबाट ल्याइयो त्यसले गर्दा अहिले सम्मानित अदालतमा परेको छ। कसले यो गलत बाटोमा लिएर गयो पुत्ला कसको जल्नुपर्ने थियो कसको जलिरहेको छ गलत भएको छ। त्यस कारणले फेरि पनि म स्पष्ट पार्न चाहन्छु हामीले राजनीतिक रूपमा लिएका अडानहरू हामीले राजनीतिक रूपमा गरेका कुराहरू नेपालको हित विपरीत या नेपाली जनताको हित विपरीत कहिले पनि छैन। तर जुन ढङ्गले व्याख्याहरू चलिरहन्छन् जुन ढङ्गले त्यसलाई चाहिँ नि मण्डन गर्ने कोसिसहरू हुन्छ त्यो अब निरन्तर यो 5 वर्ष अब आउने चुनावसम्म यो प्रहार यी निरन्तर चलि नै रहनेछन्। त्यस कारणले यसबाट हामी सजग रहनुपर्ने हुन्छ र आम मतदातामा आम राजसभा समर्थकहरूमा कुनै पनि भ्रम नरहोस् भन्ने कुरामा हामी सचेत हुँदै जानुपर्नेछ। म फेरि पनि यही मञ्चबाट पनि भन्छु नेपाली नागरिकलाई नागरिकता पाउने अधिकारबाट वञ्चित गर्नुपर्ने कुरामा हामी कहीँ कतै पनि छैनौँ। नेपाली नागरिकले योग्य नेपाली नागरिकले नागरिकता प्राप्त गर्नुपर्ने हुन्छ। विशेष गरेर जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता नपाएर जुन पीडा भोग्नु परेको छ म टेलिभिजनमा काम गर्दा सबभन्दा बढी उनको आवाज देखाएको मान्छे हो म कसरी त्यसबिच त्यसको विरुद्धको मान्छे हुन सक्छु कहाँ मैले त्यसरी बोलेको छु। तर जुन ढङ्गले त्यहाँ भनियो हो वैवाहिक अङ्गीकृतका बारेमा विधेयकले केही पनि नबोलेको हुनाले त्यसलाई संसदमा ल्याएर छलफल गरेर त्यसमा पनि त्यसको दफावार छलफल अथवा त्यसको अन्तरीयभित्र पनि छलफल गरेर साझा अवधारणा बनाएर 7 दिनभित्र पास गर्ने कि 15 दिनभित्र पास गर्ने ल्याउनुहोस् हामी तयार छौँ। हामीले भनेको यही नै हो। अब यही कुरालाई जुन ढङ्गले व्याख्या गरे पनि भयो जुन तरिकाले यसलाई अपव्याख्या गरे पनि भयो मैले यो उदाहरण मात्र दिन खोजेको यस्ता धेरै विषयहरू निरन्तर आइरहनेछन्। अब व्यक्तिगत भ्रमणमा गएका कुरालाई पनि अनेक चाहिँ नि सेन्सेसन देखाएर गरिएको छ त्यही हुन्छ होला भन्ने थाहा पाएर मैले परराष्ट्र मन्त्रालयलाई पहिले भनेर भनेको थिएँ मैले कि परराष्ट्र मन्त्रालयलाई म मेरो व्यक्तिगत भ्रमणमा 6 दिनका लागि जाँदैछु है भनेर जानकारी गराएर अफिसियल्ली इमेल पठाएर पर्दैन भन्नु पर्दैन तपाईँहरूले मान्नेछु भनेर भन्दै हुनुहुन्थ्यो तपाईँले भन्नु पर्दैन भन्नुहुन्छ तर यहाँ के भन्छन् भन्छन् त्यस कारणले आधिकारिक जानकारी गराएँ भनेर आधिकारिक जानकारी गराएर गएको छ। त्यस कारणले कुनै भ्रममा नपरे पनि हुन्छ। त्यसैले अब अन्तिममा म यति कुरा भन्न चाहन्छु कि जुन
बाटो लिएर हामी अगाडि बढेका छौँ र जुन उत्साहका साथ नेपाली नागरिकहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन खोजिरहनु भएको छ, मलाई विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टीमा अब ठाउँ नै ठाउँ छ, त्यस कारणले यहाँ त ठाउँ ओगटिहाल्न पर पाइन्छ भन्ने होड दौड यो होइन। राष्ट्रिय स्वतन्त्र पार्टी अब विज्ञहरूसहित सम्मिलित एउटा प्रतिबद्ध मानिसहरूको पार्टी बनेको छ। मुलुक निर्माणको एउटा आकाङ्क्षा बोकेर हामी कुनै न कुनै पार्टीमा थियौँ, कुनै कारणले हामी आबद्ध भएको पार्टी त्यो बाटोबाट विमुख भयो, त्यस कारणले यो यात्रामा हामीलाई साथ दिनको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। अब हामीले यो हाम्रो अब आगामी राजनीतिक यात्रा राष्ट्रिय स्वतन्त्र पार्टीबाट नै गर्नुपर्छ भन्ने पवित्र उद्देश्य बोकेर आउनुभएका तपाईँहरू सबैजनालाई, जुनसुकै दलमा तपाईँ आबद्ध भए पनि, विश्वास राख्ने भए पनि, भोट मात्र हाल्ने भए पनि, म खुला हृदयले राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छु। खुला हृदयले मैले भन्दै आएको एउटै कुरा म यहाँ पनि दोहोऱ्याउन के चाहन्छु भने, गलत भावना लिएर यहाँ पनि राजदूत पो पाइहालिन्छ कि यसले भोलि सरकार बनाउँदा विभिन्न संस्थानहरूमा चाहिँ जिएम डिजी के हुन्छ पदहरू त्यहाँ त पाइ पो हालिन्छ कि होइन, मान्छे आफ्ना राख्नु पाइ पाइन्छ कि यहाँभित्र एउटा कर्मचारी सङ्गठन एउटा पेसागत सङ्गठन बनाइ पो हाल्न पाइन्छ कि, अथवा यहाँ नजिक भएपछि घन्टी बजाउँदै बजाउँदै टन्नै ठेक्कापट्टा चाहिँ पाइ पो हालिन्छ कि भन्ने सोच बोकेर आउनुभएको छ भने म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो पवित्र उद्देश्यले समयको मागले नेपाली जनताले एउटा युग पुरेर सुरु भएको अभियानलाई बिटुलो पार्ने काम तपाईँबाट नहोस् म विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यदि हामीबाट पनि तिनै कुराहरूको तिनै व्यतिथिको निरन्तरता भयो भने आम नेपाली जनमानसमा ठुलो निराशा पैदा हुन्छ। हेर्नुहोस् म त एउटा यस्तो भाग्यशाली मान्छे हुँ जसलाई भर्खरै तोते बोली बोल्दै गरेको सानो बालकले पनि रविदाई हायाई भन्छ, 100 वर्षका पुगेका बाहरूले पनि रविदाई हायाई भन्छन्, अरूले सुन्दा उयो कत्रो ठुलो ओहो कस्तो पपुलारिटी भन्ने जस्तो लाग्दो हो, तर मलाई त्यो असाध्यै गरुङ्गो भारी लाग्दछ। एउटा ठुलो जिम्मेवारी उहाँहरूले दिनुभएको, एउटा भर्खरै जन्मेको बालक त्यसलाई कानमा कसैले केही सुनाइदियो होला, हिजो एउटा सानो बालक 3-4 वर्षको बालक थियो रविदाई हाई हाई भ्रष्टाचारी बाई बाई भनेको थियो, उसलाई यसको अर्थ पनि थाहा थिएन, अनि मलाई भेट्ने बित्तिकै सुनाउनुहुन्छ भन्देऊ त बाबु केटाकेटीलाई भेटाएपछि गीत गाइदेऊ त नाच्देऊ त भनेर सुनाए जस्तै, अनि मलाई चाहिँ प्राय ल भन्देऊ त भन्देऊ भनेपछि अनि सानसानो तुते बालकहरूले रविदाई हाई हाई भ्रष्टाचारी बाई बाई भनेर भनेको हुन्छ, त्यो बालकलाई थाहा छैन उसले के भन्यो भनेर, तर ऊ सधैँ बालकहरू रहँदैन, उसले त्यो भनिरहँदा मेरो मगजमा एउटै चिज चल्छ कि यो वयस्क हुनेछ, यो ठुलो हुनेछ, सम्भवतः 11-12 कक्षा पास गर्नेछ, र त्यतिखेर अहिले जस्तै तोते बोली बोल्दा रविदाई हाई हाई भ्रष्टाचारी बाई बाई भन्ने यो बालक हुर्किँदै गर्दा उसले पनि पासपोर्ट बुझाउँदै आफ्नो देश खोज्दै नजाओस् भन्ने कुराले म डराउँछु, मलाई त्यो कुराको चिन्ता हुन्छ र जिम्मेवार हुन मन लाग्छ। म उत्साहित भएको छैन, खुसी लाग्छ तर म धेरै उत्साहित भन्दा पनि अत्यन्त धेरै जिम्मेवार भएको महसुस गर्छु। आज तपाईँहरूले पनि एउटा आशा र भरोसा बोकेर यो पार्टीबाट आफ्नो यात्रा अगाडि बढाउनका लागि यहाँ जोडिनु भएको छ। हरेक पेसा र व्यवसायसँग आबद्ध तपाईँ साथीहरूले एउटा प्रतिबद्धताका साथ यहाँ आउनुभएको छ, एउटा आशा र भरोसाका साथ तपाईँहरू आउनुभएको छ। हामी जो नेतृत्व पङ्क्तिमा अहिले लागेका छौँ, पार्टी निर्माणको सुरुवाती चरणमा छौँ, यो यात्रामा हामीबाट कहीँ कतै बेइमानी हुने छैन, हामी इमान्दारीपूर्वक यो यात्रा गर्न आएका हौँ। मैले बारम्बार भन्दै आएको छु कि राजनीति केही पनि काम नभएर आउने मान्छेहरूले गर्ने राजनीति एकातिर छ, भएका सारा काम छोडेर राजनीतिमा आउनेहरूको राजनीति अर्कातिर छ, हामी भएभरका सबै काम छोडेर यही एउटा कामलाई मूल काम बनाएर राजनीतिमा आएको हुनाले तपाईँहरू निर्धक्क हुनुहोला, तपाईँहरूले कहीँ कतै शङ्का गर्नुपर्ने कुनै पनि ठाउँ छैन, बस आफूले मात्र तपाईँ निर्धक्क हुनुहोस् कि तपाईँहरू कि त आफू जान्ने भएर यो यात्रामा जोडिनु भएको छ या जान्नेलाई छान्नको निमित्त यो यात्रामा जोडिनु भएको छ, र आगामी निर्वाचनमा स्थानीयदेखि केन्द्रसम्ममा हरेक घन्टी बाहकले चुनाव जितोस् त्यसका लागि इमान्दार भएर आजैदेखि काम गर्नु, नत्र सम्भव छैन, नत्र सम्भवै छैन, एउटा दुईवटा ठाउँमा परिवर्तन खोजेर सम्भव नै छैन, नेतृत्वको हरेक तह र तब्कामा घन्टी बजेपछि मात्र यो देशमा परिवर्तन सम्भव छ, नत्र सम्भव छैन। 21 जना हो सङ्घीय संसदमा, आज 21 जना हामी साथीहरू छौँ, हामी प्रतिपक्षको रूपमा रचनात्मक र बलियो प्रतिपक्ष बन्नका लागि पर्याप्त छौँ, त्यसमा निर्धक्क हुनुहोला, कुनै पनि राष्ट्रघाती काम त्यो सदनमा हाम्रो उपस्थितिमा हामी हुन दिने छैनौँ, नेपाली जनताको अहितमा हामी हुन दिने छैनौँ,
त्यो पहरेदारको काम गर्न चाहिँ हामी 21 जना पर्याप्त छौँ, बाहुबली नै होला हामी 21 जना, कुनै चिन्ता छैन त्यसको। गलत काम हुन नदिन, तर राम्रा कामलाई अगाडि बढाउनको निमित्त, राम्रा नीतिहरू निर्माण गर्दै मुलुकलाई अगाडि बढाउनको निमित्त, चाहे शिक्षा स्वास्थ्यमा होस्, चाहे इन्फ्रास्ट्रक्चरमा होस्, विकास निर्माणमा होस्, त्यसमा अगाडि बढ्नको निमित्त हामीले स्थानीय तहदेखि केन्द्रसम्ममा अबको 4-5 वर्षभित्र हरेक पालिका पालिकामा वडा वडामा 101 होनहार मुलुकलाई माया गर्ने योग्य, दक्ष, क्षमतावान, भिजनरी मान्छेहरूलाई वडा वडामा भर्नुपर्छ, वडा वडामा उठाउनुपर्छ, पालिका पालिकामा उठाउनुपर्छ, केन्द्रसम्म उठाउनुपर्छ। हामी त्यसका लागि जोडिएका हौँ। यो हलमा आज हामी राजनीतिक रूपमा एउटा पार्टीमा जोडिएन, एउटा न एउटा पद लिउँला र त्यो पार्टीबाट पद लिएर हामी कुनै न कुनै ठाउँमा पुग्लौँ भनेर आएका होइनौँ भन्ने मैले विश्वास लिएको छु। हामी किन आएका हौँ भने, हामी किन एक ठाउँमा जम्मा भएका, आज यो शनिबारको समयमा आफ्नो परिवारसँग बसेर बिताउनु पर्ने समय पनि, आज एउटा राजनीतिक दलको कार्यक्रममा हामी किन आएका हौँ भने, मेरो बुझाइ म भन्छु ताकि तपाईँको र हाम्रो बुझाइ एउटै होस्, म यो बुझ्न चाहन्छु कि हामी किन जम्मा भएका हौँ भने, यो मुलुकमा व्यथिति मौलायो, भ्रष्टाचारले ज्वरो गाड्यो, अब हामी सबैजना मिलेर हरेक तहमा योग्य मान्छेहरू खोज्छौँ, योग्य मान्छेहरूलाई उम्मेदवार बनाउँछौँ, लोकतान्त्रिक पद्धतिमा प्रतिस्पर्धा गराएर उम्मेदवार बनाउँछौँ, त्यस्ता उम्मेदवारलाई अत्यधिक बहुमतले हरेक ठाउँमा जिताउँछौँ र यो मुलुकमा परिवर्तनको एउटा ठुलो घन्टी बजाउँछौँ भनेर हामी यहाँ जम्मा भएका हौँ भन्ने कुरा मैले विश्वास गरेको छु। मैले बारम्बार भन्ने गरेको छु, अहिले नक्कली भुटानी शरणार्थी काण्डमा हेर्दाखेरि मान्छेले ओहो ठुलै, पूर्व पुराना पूर्व प्रधानमन्त्रीहरू समातिए, पुराना पूर्व गृहमन्त्रीहरू समातिए, ठुलै चिज समातियो ओहो भन्ने लागेको होला तपाईँहरूलाई। म तपाईँहरूलाई बताउँछु, जो मानिसहरू अहिले समातिए ती मानिसहरू भ्रष्टाचारको जरा होइनन्, आगा बिगा मात्र हुने जरा बाँकी नै छन्, जरा हुँदै होइनन्। हामी चाहिँ त्यो जरासम्म पुग्नको निमित्त काम गरिरहेका छौँ, चाहे जुनसुकै परिस्थितिको सामना गर्न परोस्, जुनसुकै परिस्थितिलाई हामीले ध्यान दिन परोस्। हेर्नुहोस्, निर्वाचनका बेलामा हाम्रा विरुद्ध को मात्र बाँकी रहे, सबै राजनीतिक दलहरू, कयौँ संसारका माध्यमहरू सहित कयौँ विषयहरू आए नि, तर नेपाली जनताले हामीलाई विश्वास गरे, नेपाली जनताले हामीप्रति आशा दिए, नेपाली जनताले हामीले भर्खर भर्खर बाल्न सुरु गरेको, दिप्ति पाउँदै बल्न लागेको त्यो दियोलाई कसैले फुक्न खोज्दा, निभाउन खोज्दा, गत निर्वाचनमा नेपाली जनताले हात छेकेर त्यसलाई अझ बल्न दिए, तेल थपेर पठायो डाक्टर सोनी बुवागलेको रूपमा चितवनमा, किनकि यो दियो, यो दियो नेपाली जनताले बाल्न चाहेको दियो, कसैले इच्छा गरेर म बल्छु भनेर बलेको दियो होइन, जिताउनका लागि, एउटा मान्छे जिताउनका लागि नेपाली जनताले भोट हालेका होइनन्। चितवनमा अघिल्लो पटकभन्दा धेरै भोट दिएर, अघिल्लो पटकभन्दा धेरै मतान्तरमा फेरि भोट दिएर पठाउनु भनेको त्यो चितवन जनताको मात्र कुरा होइन, सिङ्गो देशको प्रतिनिधित्व हो चितवन 2 निर्वाचन, देशले चाहेको कुरा गरिएको हो। र जति धेरै घेराबन्दी गरियो त्यसपछि फेरि तेल सकिएला कि भनेर एकातिर दियोलाई जोगाइयो चितवनबाट, अर्कोपटक यो दियोमा तेल सकिएला कि भनेर तनहुँबाट डाक्टर सोनी मुवागलेलाई तेल थपे जसरी जिताएर पठाइयो, त्यो पनि त्यत्रो डिफरेन्स छ। यसको सन्देश सानो छैन साथीहरू। अन्त्यमा म एउटा कुरा थप्न चाहन्छु, राजनीतिक दल हो, यहाँभित्र पदका लागि भनौँ अथवा कुनै एउटा पोजिसनका लागि कुनै चिजका लागि प्रतिस्पर्धा अवश्य पनि हुन्छ, म तपाईँहरूलाई प्रतिस्पर्धा नै नगर्नुहोस्, सर्वसम्मत गर्नुहोस् भन्न सक्दिनँ, लोकतन्त्रले त्यसो भन्न पनि भन्दैन, तर यो केही समय हामीले हाम्रो प्रतिस्पर्धालाई सकेसम्म सधैँ, विशेष गरेर यो 4-5 वर्ष हामीले हाम्रो प्रतिस्पर्धालाई अत्यन्त स्वस्थ र स्वच्छ बनाउन जरुरी छ। आन्तरिक विवादभित्र पार्टी अल्मलियो भने ताली पड्काउनेहरू धेरै हुन्छन्, यसकारणले यसमा सचेत रहन साथीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। मलाई एउटा स्मरण गराउन चाहन्छु तपाईँलाई, जब पार्टी सरकारमा जाने भयो त्यतिखेर मैले देखेँ अन्य पार्टीका साथीहरूले, अन्य पार्टीकाहरू कोही धम्काउने, कोही पार्टी छोडिदिन्छु, म अर्कोतिर जान्छु, कोही पार्टी फुटाउँछु भनेर हिँडेको मैले देखिरहेको थिएँ सिंहदरबारमा विभिन्न बैठकहरूमा। तर मलाई मेरा आदरणीय सांसदहरूले, मेरा माननीयजीहरूले के भन्नुभयो थाहा छ सबैले, एकेश्वरमा
हामीमध्ये तपाईँलाई जसलाई मन लाग्छ जो योग्य छ उसैलाई छान्नुभयो हुन्छ, हामी चाहँदैनौँ, हामीलाई जरुरी छैन, हामी कसैलाई पनि हामी मलाई मन्त्री बनाउनु पर्दैन सभापतिज्यू भनेर एक एक माननीयले मलाई आएर भन्नुभयो कि मलाई मन्त्री बनाउनु पर्छ भन्ने प्रेसर लिनु पर्दैन है, तपाईँले जसलाई बनाए पनि हुन्छ भनेर भन्नुभयो। मलाई गर्व छ, मलाई गर्व लागेको छ, किनकि उहाँले बुझ्नुभयो पार्टी भर्खरै सुरु भएको छ, यदि होइन मन्त्री त म पनि बन्छु, मलाई पनि मन्त्री, चारवटा मन्त्रालय आएको छ, म पनि छोड्दिनँ, म पनि योग्य छु, नत्र म पनि भनिदिएको भए सभापतिलाई के पर्थ्यो होला भन्ने सबले बुझ्नुभएको छ। उहाँहरूले आफै बुझ्नुभएको, यो मैले भनेको होइन, किनकि उहाँहरू जुन आफ्नो पेसाबाट एउटा खारिएर आउनुभयो, एउटा व्यावसायिक क्षेत्रबाट अब्बलता हासिल गरेर आउनुभएको, त्यो कल्चर्ड एउटा व्यक्तिका हिसाबले परिपक्व हुनुहुन्थ्यो र त यस्तो कुरा भन्न आउनुभयो कि मलाई बनाउनु पर्दैन भनेर आउनुभयो। मैले कुनै पनि बैठकहरूमा जाँदा राजनीति ठुला राजनीतिक दलहरूको प्रेसर, उहाँहरूको निन्द्रा नै नपर्ने, टाउको दुखाइ हुने, मलाई भन्नुहुन्थ्यो हे फेरि कतिलाई यहाँ मन्त्री बनाइदियो भन्नेको लाइन छ, तल गाह्रो छ मलाई भनेर मैले देखिरहेको थिएँ। मैले शानले उहाँहरूलाई भनेको थिएँ मेरोमा त समस्या छैन, मेरा सांसदहरूले भन्नुभएको छ मलाई नबनाइदिनुहोस् है, म चाहिँ काम गर्न चाहन्छु भन्नुभएको छ भनेर गर्वका साथ मैले भनेको थिएँ। र अहिले पनि म तपाईँहरूलाई यो कुरा किन भनिरहेको छु भने, अब भोलि स्थानीय तहमा वडा अध्यक्षदेखि मेयर, उपमेयर लगायत पालिकाहरूको अध्यक्ष उपाध्यक्षहरूका बिचमा को हुने भन्ने कुरा आउला, म कम्तीमा पनि यो 5 वर्ष मलाई मेरा प्रिय माननीय सांसदहरूले भने जस्तै तपाईँहरूले एकअर्कालाई भन्नुहोस् भन्ने चाहन्छु। म होइन उहाँलाई उम्मेदवार बनाइदिनुहोस् भनिदिनु होला, यति भयो भने घन्टी बाहकले कहीँ पनि हार्दैन, यति एकपल्ट सधैँ यस्तो हुँदैन मलाई थाहा छ, तर अहिले पार्टी निर्माणमा हामी छौँ त्यस कारणले हामी रेकमेन्ड गरौँ, म होइन उहाँ भन्ठानौँ, आफू अर्को भूमिका निर्वाह गर्न सकौँ। यसो भयो भने हामीले नै असल मान्छे छान्नमा मद्दत गर्नेछौँ र असल मान्छे छानिएपछि मलाई विश्वास गर्नुहोला, जब राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी बाहक उम्मेदवार बनाएर असल उम्मेदवारलाई खडा गर्छ, दुनियाँको कुनै पनि ताकतले त्यो उम्मेदवारलाई हराउन सक्दैन, मेरो ग्यारेन्टी हो तपाईँहरूको। त्यस कारणले उम्मेदवार छनौटमा हान्था भन्दा पनि उम्मेदवार छनौटमा र पदाधिकारी छनौटमा म होइन उहाँ, मलाई होइन उहाँलाई, मलाई होइन उसलाई भन्ने परिपाटी कम्तीमा पनि यो 5 वर्ष अभ्यास गऱ्यौँ भने हाम्रो पार्टीभित्र यही अभ्यास बनेर जान्छ र पार्टीले भने जस्तो जान्नेलाई छान्ने जुन भनाइ छ त्यो चरितार्थ हुन जान्छ, यथार्थमा हुन जान्छ। म यहाँहरूलाई यही भन्न चाहन्छु, एकअर्का बिच प्रतिस्पर्धा राजनीतिक दलमा हुन्छ, राजनीतिक दलमा प्रतिस्पर्धा नहुने भन्ने होइन, तर यतिखेर हाम्रो बाटो स्पष्ट छ। नेपाली जनताले, मैले अस्ति हाम्रो आन्तरिक कार्यक्रममा भनेको एउटा कुरा दोहोऱ्याउन म चाहन्छु, नेपाली जनताले गुगल म्यापमा देखाए जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो गन्तव्य देखाइदिइसकेका छन्, जस्तो तपाईँले गुगल म्यापमा म यहाँ जाने हो भनेर तपाईँको गन्तव्यको ठेगाना हाल्नुभयो भने त्यो म्यापले तपाईँलाई यो बाटो यसरी जानुहोस्, यति समयभित्र पुग्नुहुन्छ भनेर तपाईँलाई जानकारी दिन्छ। हामीले पनि गुगल म्यापमा हामी 84 जान चाहेको बाटो भनिसक्यौँ र 84 जान चाहेको बाटो नेपाली जनताले देखाइसके, हामी लड्दैनौँ, तर हामी लड्यौँ भने आफ्नै खुट्टामा अल्झिएर बाहेक हामी लड्दैनौँ, आफ्नै खुट्टामा अल्झिएर लड्ने काम नगरौँ, यति भएपछि नेपाली जनताको चाहना पुरा हुन्छ। यो 5 वर्ष धैर्य गरौँ, यो 5 वर्ष सङ्गठन निर्माणमा लागौँ, यो 5 वर्ष योगदान दिउँ। म कुनै अमुक पार्टीमा यति वर्ष लागेको हो त्यस कारणले मैले अधिकार पाउनुपर्छ भन्ने कुराको लडाइँलाई हामीले यो 5 वर्ष थाकिराखौँ, किनकि नेपाली जनताले अहिले हामीलाई जहाँ देख्न चाहेका छन् र जुन कारणले त्यहाँ देख्न चाहेका छन् त्यसमा तपाईँ हामीले आपसमा नै त्यसलाई बिगार्यौँ भने मात्रै यो सपना हत्या हुन्छ, नत्र भने नेपाल एउटा स्वर्णिम युगमा प्रवेश गरिसकेको जनाउ घन्टी त हामीले गत वर्षको चुनावमा बजाइसकेका छौँ, बस यसलाई अझ ठुलो आवाजमा घन्काउन मात्र बाँकी छ, 84 यो घन्किन्छ, यो घन्टी मजाले घन्किन्छ। त्यस कारणले निर्धक्कमा अनुरोध गर्न चाहन्छु, फेरि पनि आजको यो उपस्थिति, यो आयोजना सबैका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो जोडिनु भएको छ उहाँहरू सबैलाई स्वागत छ र जोडिन चाहनु भएको छ उहाँहरूलाई पनि खुला हृदयले स्वागत छ।